जुन अहिले हिजोको सुनको घटना घट्यो त्यसमा मेरो संलग्नता म छ भन्ने कहीँ पुष्टि हुन्छ भने म नेपालको कानुन बमोजिम भोग्नुपर्ने सबै सजाय म भोग्न तयार छु. तर जुन किसिमको एउटा अनर्गल प्रचार गरियो त्यो गलत हो. म यो खालको धन्दामा कहिले पनि संलग्न थिएन. म कामलाई विश्वास गर्ने मान्छे हो. कुनै अवैध धन्दामा म संलग्न भएको पनि छैन र कहिले सोचेको पनि छैन. र कहिलेकाहीँ मनमा एउटा भनौँ न जोस जाग्रा साथ अगाडि बढ्दा बढ्दै पनि यस्तो खालको न्युजहरू आउँदा कहिलेकाहीँ त्यसलाई ब्रेक लागेको अवस्था हुन्छ होइन. कहिलेकाहीँ सोध्छु हेर त्यतिका यत्रो गर्दा गर्दै पनि मेरो विषयमा गलत कि न्युज किन आइरहेछ भन्ने कुराले गर्दाखेरि कहिलेकाहीँ नैराश्यता पनि उत्पन्न हुन्छ. तर पनि म हरेस खाने व्यक्ति होइन होइन. मैले गलत गरेको छु भने मलाई कसैले पनि छोड्दैन. म भित्र जान्छु अथवा मलाई कानुनी फन्दामा म पर्छु. र मैले गलत गरेको छैन म डराउनु पर्दैन. मलाई केही हुन्न भन्ने मैले विश्वास लिएको छु. र एउटा कुरा के भन्न चाहन्छु भने यो जुन अहिले हिजोको सुनको घटना घट्यो त्यसमा मेरो संलग्नता म छ भन्ने कहीँ पुष्टि हुन्छ भने म नेपालको कानुन बमोजिम भोग्नुपर्ने सबै सजाय म भोग्न तयार छु. तर जुन किसिमको एउटा अनर्गल प्रचार गरियो त्यो गलत हो. म यो खालको धन्दामा कहिले पनि संलग्न थिएन. आज मिति 2084/4 गतेको नयाँ पत्रिकामा भन्सार जाँच पास भएर बाहिरिएको सुन ट्याक्सीबाट बरामद भएको सम्बन्धी एक समाचारमा मेरो तस्विरसहित त्यसमा मेरो संलग्नता रहेको भन्ने कपोलकल्पित भ्रामक तथ्य बिनाको प्रसङ्ग उल्लेख गरिएको विषयमा मैले यो पत्रकार सम्मेलन आयोजना गरेको हुँ. समाचारमा लेखिए जस्तो यो विषयमा मेरो कुनै पनि संलग्नता नभएको र प्रकाशित समाचारमा मसँग सम्बन्धित विषयहरू सत्य नभएको भ्रामक र कपोलकल्पित रहेको जानकारी गराउन चाहन्छु. म र मेरो परिवारका सबै सदस्यहरूको व्यवसायिक कारोबारहरू नेपाल कानुन बमोजिम स्थापना भएका निकाय मार्फत गरेको हुने गरेको छ. मैले गर्ने सबै कारोबारहरू सङ्गठित संस्था मार्फत हुने भएकोले प्रचलित कानुन बमोजिम मेरो व्यवसायको कर विवरण अनुमानित आय विवरण र वार्षिक आय विवरण मार्फत सम्बन्ध सरकारी निकायमा पेश भई जानकारी हुने गर्दछ. म र मेरो परिवारले व्यक्तिगत रूपमा तथा प्रत्यक्ष एवं परोक्ष रूपमा अन्य व्यक्तिसँग मिली वा अन्य व्यक्तिलाई परिचालन गरी गैर कानुनी कुनै कारोबार गर्ने गरेको छैन. म र मेरो परिवारको कारोबार आए सबै कानुन बमोजिम अभिलेखबद्ध पारदर्शी भई कानुन बमोजिम पेश हुने विवरण राज्यको पूर्ण जानकारीका विषय हुन्. नयाँ पत्रिकामा प्रकाशित समाचारमा भने जस्तै त्यो सुन आयात गर्न म सम्बद्ध व्यापारिक प्रस्थान एवं मेरो व्यक्तिगत सम्पत्तिबाट कुनै पनि माध्यमबाट भुक्तानी पठाउने कार्य भए गरेको छैन. साथै उक्त सुन आयातमा म मेरो परिवार म सम्बद्ध व्यापारिक प्रतिष्ठान वा सोसँग सम्बद्ध अन्य कुनै साझेदार एवं कर्मचारीको नाउँमा आयात गरेको र उक्त वस्तु भन्सार जाँचपाँच गर्ने र जिम्मा लिने कार्यमा म मेरो नातेदार एवं म सम्बद्ध व्यावसायिक निकायको कुनै सम्बन्ध नभएको स्पष्ट पार्न चाहन्छु. पत्रिकामा नाम उल्लेख गरिएका अन्य कुनै पनि व्यक्तिसँग मेरो कारोबार र सम्बन्ध हुन त परेको कुरा चिन्जान समेत छैन. विदेशबाट पठाएको भनेको वस्तु आयात गर्ने उक्त वस्तु भन्सार जाँचपास गराउने र वस्तु जिम्मा लिने कुनै पनि चलनमा मेरो संलग्नता छैन. तर प्रकाशित समाचारमा स्रोतको हवाला दिँदै आफै कल्पना गरेर पत्रकारले मेरो नाम मुछेका छन्. मेरो तस्विर समेत राखेर मेरो सार्वजनिक जीवनमाथि प्रहार गर्न खोजेका छन्. यसबाट समाचार लेख्ने पत्रकार उक्त प्रकाशन संस्थाको नियत राम्रो नभएको प्रश्न देखिन्छ. एउटा पत्रकारको अनुमान र आशंका आधारमा के कसैको सार्वजनिक जीवनमा प्रहार गर्न समाजमा स्थापित पहिचानलाई खलबल्याउन पाइन्छ. यो समाचार लेख्दा तयार पार्दा मसँग निज पत्रकार वा स्व प्रकाशनबाट कुनै कसैले यस विषयमा जानकारी समेत लिन चाहेन. समाचारमा मलाई सम्पर्क गर्न खोज्दा सम्पर्क नभएको उल्लेख गरिए पनि त्यो सरासर झुट हो. म नेपालमा बसोबास भएको व्यक्ति हुँ. काम विशेषले कहिलेकाहीँ विदेश जानुको अवस्था बाहेक म सदैव नेपालमा रहने हुँदा मसँग सम्पर्क नहुने अवस्था हुँदैन. सम्पर्क हुन नसकेको बेहोरा पारी निवेदकको वैयक्तिक पारिवारिक सामाजिक एवं व्यापारिक ख्यातिलाई धुलोमा मिलाउने धुलिसाथ पार्ने गरी गैर कानुनी कार्यमा संलग्नता भएको राष्ट्रिय समाचार माध्यममा प्रकाशित गरिनु कदापि क्षम्य र सहनयोग्य कार्य मानिँदैन.
एक नागरिकले समाजमा वर्षौँको लगानी निष्ठा कर्तव्य परायणता कानुनको पालना लगायतका क्रियाकलापद्वारा आफ्नो पहिचान र प्रतिष्ठा आर्जन गरेको हुन्छ। व्यक्तिको ख्याति एवं प्रतिष्ठा उसको आफ्नो सम्पत्तिभन्दा महत्त्वपूर्ण आर्जन हो। व्यक्तिलाई समाजमा सम्मान र विश्वास निजको व्यक्ति एवं प्रतिष्ठाको आधार मानिन्छ। मैले धेरै लामो समयदेखि कानुन सम्मत व्यापार व्यवसाय गरी आफ्नो निष्ठावान व्यावसायिक पहिचान बनाएको छु। एक सामान्य नागरिक छ र मेरो आफ्नो वैयक्तिक पारिवारिक एवं सामाजिक पहिचान प्रतिष्ठा र सम्मान रहेको छ। यस पृष्ठभूमिमा मलाई एकपटक पनि कानुनी एकपटक पनि नबुझी समाचारमा उल्लेखित गैर कानुनी क्रियाकलापमा मेरो तस्विरसहित सम्बन्ध रहेको भन्ने समाचारले मलाई अनर्गल आरोप लगाउने मेरो स्वाभिमानता र अन्तस्करणमा गम्भीर चोट पुर्याउने र मर्मात गर्ने कार्य भएको छ। अन्यलाई आपेक्ष लगाउनु, मर्माहत गर्नु र प्रतिष्ठालाई धुलिसात गराउने कार्य किमार्थ पनि नैतिकतापूर्ण र व्यावसायिक आचरणभित्र पर्दैन। व्यावसायिक मूल्य मान्यता आचरणको सीमा नागी बेलगाम संवाददातालाई एक नागरिकले आफ्नो तर्फबाट खेद प्रकट गर्नु मेरो कर्तव्य ठान्दछु। सत्य र वस्तुनिष्ठ समाचार प्रकाशित हुने उपस्थित गर्ने उपस्थित पत्रकार समक्ष प्रस्तुत प्रेस विज्ञप्ति जारी गर्ने मेरो नैतिकतापूर्ण साहसले नै मेरो निर्दोषता परिपुष्टि गर्ने मैले विश्वास लिएको छु। सरकारले चलाउने कलम अत्यन्त गम्भीर पत्रकारले चलाउने कलम अत्यन्त गम्भीर विषय हो। समाचार माध्यमबाट समाचार र सर्वसाधारणलाई नागरिकले सत्य र वस्तुनिष्ठ समाचारको अपेक्षा गरेका हुन्छन्। पत्रकारको कलमले सत्यलाई छायामा पार्ने र आधारहीन र असत्य व्यवहारलाई प्रतिकला एक हुने गरी प्रकाशन गरिएमा पत्रकारले समाज राष्ट्रप्रतिको कर्तव्यघात र आफ्नै व्यावसायिक मर्यादा विपरीत कार्य गरेको मानिन्छ। त्यसमा पनि व्यक्तिलाई गैर कानुनी कार्यमा संलग्न भएको बिना आधार र प्रमाण आक्षेप लगाई समाचार दिनु व्यावसायिक मर्यादाको घोर उल्लङ्घन र निन्दनीय कार्य हो। म संलग्न नभएको कार्यमा मेरो नाम उल्लेख गरेको समाचार लेख्ने पत्रकार र प्रकाशन गर्ने मिडियाले यसबारेमा माफी नमागे म खण्डन प्रकाशन र खण्डन प्रकाशन नगरी म कानुनी उपचारमा जाने यहाँहरूलाई यही पत्रकार सम्मेलन मार्फत जानकारी गराउन चाहन्छु। व्यक्तिगत रूपमा सोधपुछ कहीँबाट पनि भएको छैन, न प्रहरीबाट न कहीँबाट पनि। खालि बिहान आज 6:30 बजेबाट मलाई लगातार फोन आउन थाल्यो साथीभाइहरूको, नयाँ पत्रिकामा यस्तो न्युज आएको छ के हो भनेर। कसैलाई जिज्ञासा पनि भयो होला, कसैलाई साँच्चै नै हो कि पनि भन्ठाने होला होइन। आज 6:30 बजेदेखि कमसेकम 2 दिन एउटा फोन मैले रिसिभ गरिसकेँ। मैले आज मेरो सबै फोन मैले रिसिभ पनि गरिरहेको छु। फोन अब कसैको रिसिभ नगर्दाखेरि जस्तो नयाँ पत्रिकामा भने चाहिँ मलाई सम्पर्क गर्न खोज्दा सम्पर्क भएन भनेर। त्यसैले म आज सम्पूर्ण साथीभाइहरूको सम्पर्कमा बसेको छु र मलाई कुनै त्यस्तो पुलिस प्रशासनबाट अहिलेसम्म कुनै सोधपुछ चाहिँ भएको छैन। उहाँहरूले त सत्य तथ्य उहाँहरूलाई थाहा होला, को संलग्न छ भन्ने कुरो थाहा होला। त्यो कारणले उहाँहरूले त्यो बुझेर नै त कारवाही अगाडि बढाउँछ होला नि त। र मैले अघि भने एउटा कुरा होइन, यसमा मैले मेरो पछाडि यो न्युज आउनुको पछाडि एउटा के हुनसक्छ मैले यो कुरो निकालेछु भने, जुन गिरोह जुन ग्याङले यो सामान ल्याएको छ जसको यो सामान हो तिनीहरूलाई डाइभर्ट गर्नको लागि तिनीहरूलाई बचाउनलाई अनि तिनीहरू बच्नलाई यो खालको न्युज म प्रति लक्षित बनाएर ल्याएको हुनसक्छ भने चाहिँ मैले कल्पना गरेको छु यो कुरा चाहिँ। अब जहाँसम्म मेरो फोटो छापेको छ, मतलब त्यो फोटो भनेको म एउटा नेपाल चेम्बर अफ कमर्समा आबद्ध छु, म भाइस प्रेसिडेन्ट पनि हो र विभिन्न व्यापारीहरूको उद्योगीहरूको समस्यालाई लिएर हामीहरू विभिन्न निकायमा जानुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि विभिन्न नेताहरूसँग प्रधानमन्त्रीहरूसँग हाम्रो भेटघाट भइरहेकै हुन्छ। त्यो सन्दर्भमा भेट्दाखेरिको फोटोहरू आएको हुनसक्छ। तर मैले म व्यक्तिगत रूपमा मैले भन्नुपर्दाखेरि कुनै पनि नेतासँग मैले आफूले त्यस्तो किसिमको कुरा गर्न पनि मिल्दैन, गर्न पनि गर्दिनँ। मेरो आफ्नो छुट्टै व्यापार छ, आफ्नो छुट्टै पहिचान छ र त्यो अब त्यसरी अब कुनै भनौँ न व्यापारीहरू, म फेरि के भन्न चाहन्छु भने 100% व्यापारी पनि चोखो हुन्छ भने म भन्दिनँ होइन। र हामी नेपाल चेम्बर अफ कमर्सबाट बारम्बार भन्ने गरेछु, जो मान्छेले कानुनलाई हातमा लिएर काम गरेछ त्यसलाई कारवाही गर्नुपर्छ भन्ने हाम्रो मान्यता पनि छ। तर जो मान्छेले यो सब कुराहरू गरेको छैन निर्दोषमा कोही पनि फस्नु हुन्न भन्ने कुरालाई हामीले आवाज उठाउँदै आएका छौँ। र यी सब कुराले गर्दाखेरि अब हामीले बारम्बार अब अस्तिदेखि एउटा घटनालाई पनि हामीले संयुक्त प्रेस विज्ञप्ति निकाल्यौँ एफएनसिसिआई नेपाल चेम्बर अफ कमर्स र सिएनआईले। त्यसले गर्दाखेरि अब त्यो खालको चाहिँ मलाई लाग्दैन कि त्यो फोटो छाप्दैमा त्यो खालको मतलब कार्यको विषय गरेको होला भनेर। एमडिएमएस लागू हुँदाखेरि सरकारलाई, राज्यलाई, जनतालाई
व्यापारीलाई सबैलाई फाइदा हुने कुरा हो र यो एमडिएमएस लागू हुने पक्का भइसकेपछि अस्ति एउटा प्रेस कन्फरेन्स मैले गरेँ र त्यो प्रेस कन्फरेन्समा मैले के बोलेँ भने अब विभिन्न व्यापार लगायत मोबाइल फोन पनि घाटामा गएको हुनाले हामीले तपाईँ पत्रकार साथीहरूलाई केही पनि विज्ञापन दिन सकिरहेको अवस्था छैन र अब यो एमडिएमएस लागू भइसकेपछि अब मोबाइल फोनको व्यापार पुरानो गतिमा फर्किन्छ र हामी त्यसपछि डेफिनेटली यहाँहरूलाई पनि हामी विज्ञापनहरू दिएर हाम्रो तर्फबाट शब्द हामी सहयोग गर्न सक्छु र अबको आउने दिन राम्रो हुन्छ भने मैले त्यहाँसम्म पनि मैले बोलेको अवस्था थियो। अब मलाई नयाँ पत्रिकाले कुनै विज्ञापन पनि मागेको छैन म त्यो ठ्याक्कै भन्न सक्दिनँ होइन किन भन्दाखेरि विज्ञापन नदिएकै कारणले नयाँ पत्रिकाले मलाई त्यो लेखेको हो भने म भन्दिनँ त्यो कुरा होइन मैले खालि एउटा इन जेनरल कुरा गर्दाखेरि केही पत्र पत्रिकामा कहिलेकाहीँ फाटाफुट्टा आउने गरेको हुन्छ नसाने न्युजहरू ती न्युजहरू पक्कै पनि विज्ञापन नदिएको कारणले होला तर आज आएको न्युज कि त मलाई नयाँ पत्रिकाले बारम्बार विज्ञापन मागेर मैले विज्ञापन दिन्न भनेको हुनुपर्थ्यो मलाई विज्ञापन मागेको पनि छैन त्यस्तो कुनै कुरा पनि भएको छैन नयाँ पत्रिकासँग मेरो कुनै संवाद पनि भएको छैन आज अकस्मात यो न्युज आउँदाखेरि म आफै पनि छक्क परेँ र मलाई लाग्छ यो न्युज आउनुको पछाडि पक्कै पनि जसको यो सुन हो जसले ल्याए त्यो ठुलो ग्रुप हुनुपर्छ होला भन्ने म ठान्दछु र तिनीहरूले यो न्युजलाई डाइभर्ट गर्नलाई यतापट्टि सम्पूर्ण जनतालाई यो भ्रमितमा पारेर उम्किने बाटो पनि अप्नाएको हुनसक्छ।